सबैभन्दा पहिला आलुलाई बोइल गर्नुहोस्। यो आलुलाई छिल्ने र यसरी राख्ने, आलुलाई राम्रोसँग छिलेर राख्ने। बोइल पट्याटो चाहिँ अब रेडी भइसकेको छ। यो आलु चाहिँ रेडी भयो। अब यसलाई अनि यहाँ मैले खोर्सानी पनि पिसेर राखिसकेको छु। यो खोर्सानी र अदुवा। अरू हामीलाई मेथी चाहिन्छ, तेल चाहिन्छ। अरू हामीलाई यहाँभन्दा बेसी केही पनि चाहिँदैन। र आलुदम रेस्टुरेन्टमा भन्दा लाख गुणा मिठो हुन्छ आलुदम। म तपाईँलाई आलुदमको रेसिपी दिन गइरहेको छु, हेर्नुहोला। यो आलुलाई चाहिँ अब यसरी हाफ हाफ गर्ने। यो सबलाई यसरी नै हाफ बनाएर राख्ने। यो चाहिँ कम्प्लिटली हाफ भइसकेको छ। अनि यो चाहिँ मैले खोर्सानी अलरेडी पिसेर राखिसकेको छु। अनि अदुवा थोरै, यसरी प्यान बसाल्नुहोस् र यसलाई तात्नु दिनुहोस्। तेल तात्तिनलाई रेडी भयो प्यान। अब चाहिँ प्यानमा थोरै तेल हाल्ने। तेल खुरिसकेपछि मेथी हाल्ने। अनि त्यसपछि तपाईहरुले फ्लेमलाई बन्द गरिदिने। खोर्सानी पनि रेडी भइसकेको छ। अनि यो अलिकति सेल्लिसकेको छ। सेल्लिसकेपछि चाहिँ तपाईहरुले तातो पानी हाल्दाखेरि पनि छिटाहरू खारहरू अरूलाई जाँदैन। सो आई पुट वाटर फर्स्ट। म चाहिँ यति पानी हाल्ने। पानी हालिसकेपछि फेरि आगोलाई अन गरिदिनुहोस्। यो पानी हालेपछि स्टार्ट टु बोइल। यो चाहिँ खोर्सानी मैले हाल्छु। डिपेन्ड्स है, अब तपाईले कति पिरो खान सक्नुहुन्छ त्यही अनुसारले खोर्सानीलाई भिजाएर पिस्नुस्। अब एक मैले त पिसिसकेको छु। यसलाई यसरी हालिदिए। त्यसपछि हल्दी हाल्नुस्। बेसार, यसलाई मैले बेसार हाल्नुस्। यसलाई यसरी पनि चलाउनुस्।
यदि तपाईँ कलरफुल बनाउनुहुन्छ भने ओरेन्ज पनि हाल्न सक्नुहुन्छ। यस्तो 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 गरे पुग्छ, धेरै हाल्नु पर्दैन। अनि त्यसपछि नुन हाल्नुहोस्, अनि त्यसपछि अदुवा चाहिँ मस्ट है, अदुवा हाल्यो भने मात्रै टेस्ट के हुन्छ। अनि अदुवा हाल्नुहोस्, त्यो त अदुवा हालिसकेपछि तपाईँले व्रतमा पनि खान पाउनुहुन्छ क्या। अनि यसलाई चलाइदिनुहोस् फेरि। एज यु क्यान सी कलर चेन्ज हुँदै आउँछ यसको। यसलाई एकछिन उम्लिन दिनुहोस्। र आलु पनि रेडी छ। यो उम्लिएपछि आलु हालिदिनुहोस्। जति पाक्योले उति कलर छोड्दै जान्छ क्या। हामी चाहिँ अलिअलि धनिया पनि यसरी सिरिप सिरिप काटेर सुक्यो। यसरी चलाउनु। यो चाहिँ हाम्रो आलुदम अब रेडी भइसकेको छ। अब चाहिँ आलुदम रेडी भइसकेको छ। आलुदम ready to eat. आलुदम चाहिँ पुरा रेडी भइसकेको छ। तपाईहरु पनि यसरी नै बनाएर घरमा सबैले ट्राई गरेर खानुहोस् र मेरो भिडियो हेरेर लाइक शेयर कमेन्ट पनि गर्नुहोस् अनि इन्जोय गर्नुहोस् आलुदम विथ रोटी।
बाई बाई सबैलाई।